नमस्ते सम्पूर्णमा आजको लघुकथा श्रव्य दृश्य कार्यक्रममा सम्पूर्ण म स्वागत गर्न चाहन्छु। म माधव पोखरेलको ज्याङ्रे। यो कार्यक्रम चाहिँ मासिक रूपमा आज मेरो वाचनको भाग परेको छ। मैले 5 वटा लघुकथाहरू वाचन गर्नेछु। त्यसमा एउटा मेरो आफ्नो लघुकथा पनि मैले वाचन गर्नेछु। यहाँहरूले सुन्नुहुनेछ र वाचन गरेका लघुकथाहरू के कस्ता प्रकारका छन्, के कस्ता उसका छन्, त्यसको सुनेर प्रतिक्रिया पनि दिनुहुनेछ र लाइक कमेन्ट पनि गर्ने हुनेछ भन्ने मैले आशा लिएको छु। आजको यो 44औं श्रृङ्खलामा सर्वप्रथम मैले भविष्य निधि शीर्षकको लघुकथा लिएर आएको छु। यसको लेखिका हुनुहुन्छ त्रिपुरा पोखरेल खरेल। उहाँ चाहिँ हाम्रा भाषाशास्त्री आदरणीय स्वर्गीय बालकृष्ण पोखरेलको छोरी हुनुहुन्छ र उहाँ चाहिँ भारतको सिक्किममा बस्नुहुन्छ। उहाँको भविष्य निधि कथा चाहिँ म वाचन गर्न गइरहेको छु। कृपया सबैले ध्यान दिएर सुनिदिनु होला र यस कथाका सम्बन्धमा आफ्नो प्रतिक्रिया पनि दिनुहोला। भविष्य निधि। चुइने व्यवहारले मलाई भविष्य निधिको कार्यालयसम्म पुर्यायो। सिडी चढ्दा खुट्टा फत्रक्कै गलेका थिए। म्याडम नमस्कार, एक्लै आउनुभयो? सरलाई लिएर आएको भए उहाँको एकै वचनमा काम हुन्थ्यो। नाम बेचेर काम गराउने मेरो बानी छैन। मभित्रको स्वाभिमानको विस्फोट भयो। तपाईको मुखबाट यस्तो कुरा सुन्दा मलाई खुसी लाग्यो। यहाँ म्याडमहरूको कामका लागि सचिवहरूदेखि लिएर सानातिना अफिसरहरू आफै आउनुहुन्छ। उसले मेरो कर्ण नजिक थुतुनु लगेर कुसकुस गर्यो। किलकिले नभएको पुरुष। मेरो स्वरतन्त्रीबाट आवाज फुस्कियो। हजुर के भन्नुभयो? उसले सोध्यो। केही पनि होइन, मैले कुरा टालटुल पारेँ। म्याडम, म तपाईको सबै काम आफै गरिदिन्छु। उसले मेरो हातबाट दरखास्त थुतेर लग्यो। हत्ते हाला मान्छे। आफ्नै मुखबाट निस्केको शब्द सुन्दा आफैलाई अप्ठ्यारो लाग्यो। ऊ गौडामा मेरो फाइल कुदाउन थाल्यो। म कुर्सीमा बसेर वरिपरिका रमिता हेर्न थालेँ। एउटा गौडामा उभिएको भद्र मानिसलाई हेर्दै घुम्ने कुर्सीमा बस्ने हाकिम कराउँदै थिए। प्राधिकार पत्र लिएर आए पनि स्वास्नीको पैसा लोग्नेले झिक्न मिल्दैन। लोग्नेले स्वास्नीको भविष्य निधि झिकेर कान्छी लिएर गएको काण्डदेखि सम्बन्धित मान्छे बाहेक अरूलाई चेक दिँदैनौ। अघि उसले अफिसरका स्वास्नीको चेक थाप्न लोग्ने आफै आएको कुरा गरेको थियो, तर हाकिमले अर्कै कुरा गर्दै थियो। करिब 1 घण्टाभित्रै उसले मेरो हातमा 25 लाखको चेक थमाइदियो। कलियुगको देवता, इमान्दार आदि के भन्दै मैले उसलाई धन्यवादको फूल बर्साएँ। म्याडम, क्यान्टिनमा गएर चिया चमेना लिउँ होइन? पर्दैन। मेरो यत्रो काम गरिदिनु भयो, उल्टे मैले खुवाउनु पर्ने। ऊ नमानेपछि म उसको पछि लागेँ। टेबलमा बसेपछि उसले ब्यागबाट कागजपत्र निकालेर मेरो अगाडि राखिदिँदै भन्यो। म्याडम, मैले तपाईको नाममा जीवन बिमाको फारम भरिदिएको छु। धेरै होइन, वर्षमा 2 लाख मात्र बुझाउनु पर्छ। अर्काको भविष्य निधिको रुपियाँ तान्ने नयाँ तरिका। माघको जाडोमा मेरो निधारमा चिटचिटी पसिना आउँदै थियो। हस्, धन्यवाद।
पहिलो कथा मैले यसरी वाचन गरेँ। अब यस कथाभित्र चाहिँ अर्काको पैसा देखेपछि आफ्नो व्यवसाय फस्टाउने कुनियतका मान्छेहरू पनि हुँदा रहेछन् भन्ने कुरो चाहिँ यस कथाले चाहिँ भन्न खोजेको छ। र यहाँ चाहिँ व्यापारको लागि चाहिँ बिमा एउटा व्यापारिक संस्था हो र त्यो व्यापारिक संस्थाको प्रतिनिधिले चाहिँ अब त्यो उहाँले लिएको 25 लाख रुपियाँको चाहिँ बाट चाहिँ बिमा गर्नको लागि चाहिँ उसले अनुरोध गर्यो। अब आफ्नो व्यापार चाहिँ फस्टाउनको लागि उसले पैसा देखेपछि अनुरोध गर्यो। यसको सार यही नै हो। र यहाँ अब पाठकहरूले श्रोताहरूले यहाँ सुनिरहनु भएको छ यो कथा, यहाँलाई कस्तो लाग्छ यसको प्रतिक्रिया पनि दिनु हुन म अनुरोध गर्दछु। अब यहाँ चाहिँ नन्दलाल आचार्य सर सुनिरहनु भएको छ, हामीलाई कथा वाचन गरेको सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। मनोहर पोखरेल भाइ पनि हेरिरहनु भएको छ हैन। अनि त्यसपछि गएर नन्दलाल सर, मनोहर भाइ, कौशिला अधिकारी लगायतका साथीहरू यहाँ चाहिँ सुनिरहनु भएको छ यो लघुकथा वाचन हेर्दै हुनुहुन्छ। अब म दोस्रो कथातिर लाग्छु। आजको दोस्रो कथा छ दीपक खनाल अगम जीको चाहिँ प्यार शीर्षकको हैन। अब यो कथा यसरी सुरु हुन्छ। प्यार, यसको शीर्षक छ प्यार। उनी र म वर्षौंदेखि प्रेम सम्बन्धमा थियौं। हाम्रो डेटिङ हरेक हप्ता अन्तमा हुन्थ्यो। एक शनिबार उनी अग्रिम सूचना बिना भेट्न आइनन्। मैले सोधेँ, गत हप्ता के भयो, सन्चो थिएन कि? केटा हेर्न आएको थियो अनि सुनायो होला नि हाम्रो प्रेम कहानी। जिज्ञासा राखेँ। किन? आश्चर्यचकित हुँदै सोधेँ। तिमीसँग प्यार होला तर उसँग पिआर थियो। धन्यवाद। अत्यन्तै सारगर्भित, छोटो, मिठो कथा रहेछ यो। मलाई पढ्न पनि साह्रै आनन्द आयो यदि छोटी भए पनि। अब म तेस्रो कथातिर लाग्छु। तेस्रो कथा चाहिँ मेरो आफ्नै छ अनि त्यसपछि अरू बाँकी कथाहरू म वाचन गर्नेछु। घाम, मेरो कथा शीर्षक त घाम। यो कथा चाहिँ म माधव पोखरेल गोज्याङरेड्डीले लेखेको हो है। घाम। यो घाम पनि कस्तो चर्को लागेको हो। केही काम नै गर्न नसकिने भयो घामले गर्दा। खेतमा कोदाली चलाउँदै गरेको राममान असिन पसिन भएर पसिना पुस्दै आलीमा बस्छ। जोत्दै गरेको शरण सिंह पनि घामबाट असिन पसिन भएको छ। तर पहिलेको दुःख पछिको सुख भन्ने उखान सम्झेर जोतिरहन्छ र भन्छ, राममान दाई, अहिले दुःख गरेर काम गर्यो भने पछि सुखले बस्न पाइन्छ। के घामलाई दोष दिएको? घाम त हरेक दृष्टिले हामी बाँच्ने आधार हो। राममान शोभित सिंहको कुरामा कुनै जवाफ नदिइकन सोच्न थाल्छ। आफ्नो गाउँमा भएको चुनावमा मत हारेको सम्झन्छ। समाजमा हुने सामाजिक, आर्थिक, सांस्कृतिक वा जुनसुकै कार्यक्रम वा काममा खट्ने साथीहरूको बारेमा सोच्छ। घामले आफूलाई गरेको फाइदा र बेफाइदाका बारेमा सोच्छ। सबैतिरबाट उसले घामलाई निहाल्छ र सम्झन्छ देश नै घाममय भएको कुरा। शोभित सिंह बेला बेलामा हँसी मजाक र रमाइलो गर्न रुचाउँछ। राममानले भन्दा 2-4 जोर भोटो बढी फटाएको छ उसले। घामका बारेमा उसले चुनावताका गीत नै बनाएर गाउँ गाउँ घुमेको थियो। गाउँमा भन्ने गर्थ्यो, शोभित सिंह, घाम जीवन हो, पानी छाया हो।
घाम पानी छैन भने पृथ्वीका कुनै पनि प्राणी रहन सक्दैनन्। रुख बिरुवा अन्न बाली लगायतका वनस्पति कीट पतङ्गको अस्तित्व नै समाप्त भएर जान्छ। कुनै दिन राममानले यो कुरा सोभितकै मुखबाट सुनेको थियो र फेरि सम्झन्छ। घाम पानी कृषिको लागि आवश्यक ठान्छ र उठेर कोदालो समातेर खेतमा जान्छ राममान। वर्षभरिको लागि खाने बाली लगाउँछ। घाम पानी दुवैको सहयोगले अहिले रमाउँदै घरमा बसेर पसिनाको स्वाद चाखिरहेको छ। हस्, धन्यवाद। यो तेस्रो कथा पनि मैले समापन गरेको छु। अब यी कथाहरूका बारेमा यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ। हामीलाई अझै पनि नन्दलाल सर, मनोहर भाइले हेरेर साथ दिइरहनु भएको छ। अब म तेस्रो कथातिर लाग्दैछु। अब मैले यो आज प्रथमचोटि यो लघुकथा वाचन गरिरहेको छु। यहाँहरूलाई मेरो वाचन कस्तो लाग्छ? यसमा केही कमी कमजोरी त्रुटिहरू छन् भनेदेखि सुधारका लागि सुझावहरू पाऊँ। यहाँहरूले सुझावहरू दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। अब मेरो तेस्रो कथातिर लागेँ मैले। सेखी, यसलाई जीवन दाहालले लेख्नु भएको छ। सेखी, एउटी माछी पोखरीको निर्मल जलमा पौडलै थिए। त्यसै बेला छप्ल्याङ्ग गरेर आएको आवाजले उसको सातो पुत्लो झन्डै लग्यो। ऊ भागेर अलि पर गई पानी अझ गहिरो भएका ठाउँमा र फनक्क पछिल्तिर फर्किएर हेरी। त्यसै पोखरीमा एउटा छेपारो हातखुट्टा फाल्दै ज्यान बचाउने ध्याउनमा रहेझैँ देखियो। छेपाराको अवस्था देखेर उसलाई दया पलायो अनि उद्धार गर्ने हेतुले ऊ हतार हतार गरेर छेपाराको छेउमा पुगी र हाँस्दै भने, ए मूर्ख, मर्न पसेको पोखरीमा भो फुर्ती नलगा। प्रत्येक हप्ता यही पोखरीको पानीमा पौडने गरेको ज्यान हो यो। छेपारोले गजक्क परेर पौँठा देखाउँदै जवाफ फर्कायो। छेपारोको बकबक सुनेर पोखरी मुसुक्क हाँस्यो। समापन। यो पनि मिठो, अत्यन्तै राम्रो कथा रहेछ। धन्यवाद छ जीवन दाहाल सरलाई। यति मिठो कथा सेखी शीर्षक यति मिठो कथा लेखेर पठाउनु भएकोमा। यहाँ अब पोखरीको माछा, पोखरीमा सधैँ खेलिरहने माछा र छेपारोको कथा छ यसमा। छेपारो पानीमा बस्दैन, प्रायः सुक्खा ठाउँमा बस्छ छेपारो। र छेपारोले आफूलाई पानीमा बस्ने हो भने खुब फुर्ती लगाएको छ यहाँ, होइन? उसले सेखी। अब म अर्को कथा, चौथो कथा मैले सकेको छु। अब पाँचौँ कथातिर म लागिरहेको छु। यो कथा लेख्नु भएको छ गोपाल प्रसाद थपलियाले र यसको शीर्षक छ खरबपति किन रोए। खरबपति किन रोए, गोपाल प्रसाद थपलियाले लेख्नु भएको हो। कथा यसरी सुरु हुन्छ। तिमीले केही दिनदेखि काम गर्न कुरामा अल्छी अल्छी गरेका छौ किन? साहुजी नरकान्तले आफ्नो मुख्य एकाउन्टेन्ट श्री विलासलाई भने। छोरो बिरामी छ, उसलाई दिन बिराएर अस्पताल लग्नुपर्छ। यो कुरा त हजुरलाई मैले अस्ति नै भनेको हो नि हजुर, श्री विलासले भने। हो नि त, तिमीले मलाई भनेको हो, कस्तो बिर्सेछु। अनेक तनाव छ, के गर्नु, साहु नरकान्तले भने। साँच्चै मैले तिमीलाई अहिलेसम्मको मेरो सम्पत्ति कति छ सबै हिसाब गरेर मलाई भन भनेको 4 महिना भइसक्यो। खै त अहिलेसम्म मलाई केही भनेको छैनौ त, नरकान्तले श्री विलासलाई भने। साहुजी, त्यो त मैले अस्ति नै तयार गरिसकेको छु नि, हजुरलाई मैले 10 दिन अगाडि भनेको होइन र? श्री विलासले भने। हो र? साहु नरकान्तले भने। हो नि हजुर, श्री विलासले भने। लौ त अहिले
सुनाऊ त मेरो सम्पत्ति कति भएछ? साहु नरकान्तले भने। हस् हजुर, हजुरको सम्पत्ति हजुरका 30औं पुस्तासम्मलाई बसी बसी खान पुग्छ, श्री विलासले भने। श्री विलासको यो कुरा सुनेर साहु नरकान्त डाक छोडेर रुन थाले। साहु नरकान्त यसरी रोएको श्री विलासले कहिले देखेका थिएनन्। किन रोएको साहुजी? के भयो हजुरलाई? हिसाब त मैले सबै ठिक गरेरै सुनाएको हो, कहीँ गल्ती छैन। मैले 7 पटकसम्म हेरेको नि, श्री विलासले भने। श्री विलास, तिमीले हिसाब ठिक गरेका छौ, कहिले गल्ती गर्दैनौ, साहु नरकान्तले रुन्चे स्वरमा भने। उसो भए हजुर किन रोएको त? श्री विलासले आश्चर्य मान्दै सोधे। मेरो 31औं पुस्ता भोकै हुने भयो भनेर चिन्ताले रोएको, साहु नरकान्तले रुन्चे स्वरमा भने। हस्, धन्यवाद। यो कथा पनि निकै मिठै रमाइलो कथा रहेछ। गोपाल प्रसाद थपलिया सरले लेख्नु भएको खरपति किन रोए भन्ने शीर्षकको चाहिँ 31औं पुस्ता, उसलाई चाहिँ पुस्तौँ पुस्ता 100औं पुस्तासम्मलाई चाहिँ पुर्याउने सम्पत्ति खोजेको रहेछ साहुले। तर उसको कर्मचारीले चाहिँ 30 पुस्तासम्मलाई पुग्ने, 30औं पुस्तासम्मलाई पुग्ने मात्रै छ भनिदियो र 31औं पुस्ताका लागि नपुग्ने भयो भनेर चाहिँ उसले चाहिँ सम्पत्ति थोरै भयो भनेर रोएको रहेछ कुरो बुझ्दाखेरि। अब हामीलाई यहाँ निहालिरहनु भएको छ बसन्त अनुभव सरले पनि, है। अनि कुसुमे रुमालले पनि, भाइले, यो इनरुवाको भाइ हो, भाइले पनि हेरिरहेको छन्, है। कुसुमे रुमाल भाइले, मनोहर पोखरेल पनि भाइ पनि हेरिरहनु भएको छ। बसन्त अनुभव सर पनि हेरिरहनु भएको छ, नन्दलाल सर पनि हेरिरहनु भएको छ। अब हामीसँग अहिले यहाँ 5 जना साथीहरूले चाहिँ हेरिरहनु भएको छ, यो लघुकथा वाचन हेरिरहनु भएको छ। अब म चाहिँ अर्को 5औं कथातिर लाग्दैछु। अर्को कथा चाहिँ लता केसीले लेख्नु भएको छ, उजागर शीर्षकको कथा रहेछ यो चाहिँ लघुकथा। अब सुनौ यो कथा कस्तो छ। यसमा चाहिँ अब के कुराको उजागर गर्नुभएको छ लता केसीले, हामी पढ्दै जाउँ, थाहा पाइने छ। यहाँहरूले सुनेर साथ दिनु होला र प्रतिक्रिया पनि दिनु होला। उजागर लता केसीले लेख्नु भएको, है। कथा यसरी सुरु हुन्छ। असल महिला छात्रावास साँच्ची नै नाम अनुसारकै थियो। कसैको केही गुनासो थिएन। जम्मा 25 जना छात्राहरू थिए। संस्थापक आफै पनि महिला थिइन् र आफैले चलाएकी थिइन्। आशा विपरीत केटीहरूको परीक्षाफल बिग्रिन थालेपछि उनले निगरानी बढाइन्। अचम्म लाग्यो। नियमित विपरीत प्रत्येक दिन एउटा अलग अलग रूपमा राति अबेरसम्म बत्ती बलेको देखिन्। प्रत्येक दिन बत्ती बलेको कोठाको केटीलाई बोलाएर अन्तर्वार्ता लिन थालिन्। 26औं दिनमा सबैलाई एउटा हलमा भेला गरिन्। सबैलाई एउटै प्रश्न सोधिन्, तिम्रो निकटतम केटा साथीको नाम के हो? सबैले क्रमशः उत्तर दिए, नाम एउटै थियो, विनाश। सबै केटीहरू फुसुर फुसुर नोकझोक गर्न थाले। सबै चकित भए। अनि शान्त भएर सबैलाई सम्झाउँदै उनले भनिन्, एउटै केटोले पालै पालो तिमीहरू सबैलाई उल्लु बनाइरहेको कुरो थाहा भयो कि? सावधान। केटीहरू निशब्द भए। उनले फेरि आफ्नो जीवनको रहस्य उजागर गर्दै भनिन्, केही समय पहिला मैले यही केटाबाट धोका पाएपछि यो छात्रावास खोलेँ। आफूलाई आत्मनिर्भर र सक्षम बनाउन सकेँ। अब तिमीहरूको भविष्य तिमीहरूकै हातमा छ, बनाउने कि बिगार्ने। यो कथा पनि यही समापन भएको छ। यो कथा पनि राम्रै कथा रहेछ। आफ्नो श्रममा विश्वास गर्नुपर्छ, अर्को कुरातिर लाग्नु हुँदैन। अर्को कुरातिर लाग्यो भने आफू बिग्रिन्छ भन्ने सन्देश चाहिँ यस कथाले दिन खोजेको छ।
आजको कथा लघुकथा वाचन कस्तो लाग्यो यहाँहरूलाई सुनेर प्रतिक्रिया दिनुहोला। यो हुन त आधी घन्टाको समय हो, मैले चाहिँ करिब 15-20 मिनटमै यो लघुकथा वाचन कार्यक्रमलाई आज समापन गरिदिएको छु। मेरो आज पहिलोचोटि पनि हो, मेरो अनुभव पनि थिएन यसरी वाचन गर्ने। र यो सर्वप्रथम त मलाई यो लघुकथा वाचन गर्ने अवसर दिनुभएकोमा लघुकथा श्रव्य दृश्य फेसबुक पेज का हाम्रा एडमिन साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै चाहिँ मलाई लघुकथा वाचन गर्ने अवसर दिनुहुनेछ भन्ने आशा राखेको छु। र आजको लघुकथा वाचनमा मेरा केही कमी कमजोरी त्रुटिहरू छन् भनेदेखि ती कमी कमजोरी त्रुटिहरू सुधार गर्ने अवसर दिनुहुनेछ र सुझाव सल्लाह पनि दिनुहुनेछ। कथा वाचन कस्तो भयो त्यस बारेमा पनि प्रतिक्रियाहरू दिनुहुनेछ भन्दै म आज यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद। आजको लघुकथा वाचन कार्यक्रम यहीँ समापन भएको छ। हस्, धन्यवाद।